नमस्कार, म किशोरी राव तपाईलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा बिजनेस कसरी सुरु गर्ने यो विषयमा सानो चर्चा गर्न गइराखेको छु। यदि तपाई व्यापार गर्ने इच्छा राख्नुहुन्छ भने, तपाईले कुनै पनि कारोबार सुरु गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि महत्त्वपूर्ण हुन्छ। सबभन्दा पहिले व्यापार सुरु गर्नुभन्दा पहिले हामी आफ्नो केही तयारी गर्नुपर्ने हुन्छ। यदि त्यो तयारी हामीमा छैन भने हामी व्यापारमा सफल बन्न सक्दैनौँ। यदि कोही मानिसलाई तपाईँ व्यापार त थाल्नु भयो तर तपाईँले के त्यसको लागि कुनै ट्रेनिङ लिनुभएको छ भनेर सोध्यौँ भने धेरै जसो मानिसले नाइ मैले त ट्रेनिङ लिएको छैन, म त ग्रेजुएट हुँ, म त बिजनेस पढेको हुँ, म एकाउन्टेन्ट पढेको हुँ, मलाई किन बिजनेसको बारेमा अरू चिज जान्नु पर्यो र। हो, उनीहरूले त्यो चिजलाई बिजनेस सिकेको भन्छन्, आफ्नो डिग्रीलाई बिजनेस सिकेको भन्छन्। यद्यपि कुनै पनि बिजनेस सिक्ने कुरा हो, बुझ्ने कुरा हो। यदि त्यो कुरा सिकिन्न भने त्यो मान्छे ठुलो खतरामा पर्ने डर हुन्छ। उदाहरणको लागि मानिलिउँ, कोही मानिसले स्विमिङ खेल्न जानेको छैन र एकैचोटि ठुलो नदीमा गएर छलाङ लगाइदियो भने ऊ निक्लिने कसरी, उसले जानेको छैन भने ऊ 100% त्यहाँ फस्ने र मर्ने डर हुन्छ। त्यस्तै छ बिजनेसमा। यदि तपाईँले बिजनेसको कुराहरू सिक्नु भएको छैन, जान्नु भएको छैन भने बिजनेसमा तपाईँले लस गर्ने 100% चान्स हुन्छ। तपाईँले उदाहरणको लागि अरू चिज पनि हेर्न सक्नुहुन्छ। एउटा दाढी काट्ने हजामले पनि ट्रेनिङ नलिएर यदि दाढी काट्ने हो भने मान्छेको कति ठाउँमा त्यसले काटिदिने होला। सिकर्मीले पनि यदि सिकर्मीको काम नसिकेर काम गर्ने हो भने उसले कहिले पनि गर्न सक्दैन। डकर्मीको पनि काम त्यस्तै हुन्छ, वेल्डिङ गर्ने मानिसको त्यस्तै हुन्छ। तपाईँ डक्टरले पनि यदि नपढेर कोही मानिसको इलाज गर्यो भने त्यो मानिसको ज्यान कति जोखिममा हुन्छ भने बुझ्न सक्नुहुन्छ। हो, यो सबै कुरा सिक्नुसँग सम्बन्धित छ। यदि तपाईँ व्यापार पनि गर्न चाहनुहुन्छ भने तपाईँले पनि केही कुरा सिक्नुपर्छ। नसिकेर व्यापार गर्नुभयो भने तपाईँ धेरै ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। अब कुरा आउँछ, व्यापार कसरी सिक्ने, कहाँ सिक्ने? यसको त कुनै स्कुल र कलेज हुँदैन। स्कुल र कलेज हुँदैन भने तपाईँ अब यो विषयको बारेमा कसरी सिक्ने, कसरी जानकारी लिने? त्यसको विषयमा म यहाँलाई सानो टिप्स दिन गइराखेको छु। यदि तपाईँ साँच्चीकै मनमा व्यापार गर्छु भन्ने इच्छा लिनुहुन्छ र तपाईँले चाहिँ त्यो चिज सिक्ने मौका पाउनुहुन्न भने यहाँ प्रमुखतया म दुईवटा बाटो तपाईँहरूले बताउन गइराखेको छु। एउटा बाटो छ, तपाईँ जुन विषयमा काम गर्न चाहनुहुन्छ भविष्यमा, जुन विषयमा तपाईँले व्यापार गर्न चाहनुहुन्छ, जे चिजको व्यापार गर्न चाहनुहुन्छ, त्यस्तै खालको कुनै बिजनेस कम्पनीमा गएर केही समयले जागिर खानुहोस्। 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष जति। त्यहाँबाट सम्पूर्ण नलेज तपाईँले पाइसकिसकेपछि अनि बल्ल अन्त गएर त्यस्तै खालको काम सुरु गर्न सक्नुहुन्छ। एउटा तरिका भनेको यो हो। कुनै पनि बिजनेस गर्नलाई सम्पूर्ण बिजनेस सिकाउने कुनै पनि स्कुल हुँदैन, कुनै पनि कलेज छैन। तर तपाईँले एक थरीको जुन व्यापार गर्न चाहनुहुन्छ, तपाईँको इच्छा जेमा छ, त्यस्तै खालको कुनै बिजनेसमा गएर 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष र 3 वर्ष जस्तो गरी तपाईँ यदि काम गर्नुहुन्छ भने त्यो बिजनेसको बारेमा सम्पूर्ण कुराहरू, त्यसको सम्पूर्ण इन्स एन्ड आउट्स बुझ्न सक्नुहुनेछ र त्यसपछि तपाईँले अन्त गएर त्यस्तै खालको बिजनेस सानो स्केलमा सुरु गर्न सक्नुहुन्छ। अब अर्को तरिका छ, बिजनेस सिक्नका निम्ति तपाईँले सबभन्दा पहिले तपाईँले के चिजको बिजनेस गर्न चाहनुहुन्छ, त्यस्तै खालको बिजनेस गर्ने मानिसहरू बजारमा अलरेडी छन् कि छैनन्। यदि तपाईँले कुनै चिजको बिजनेस गर्न चाहनुहुन्छ र त्यस्तो खालको बिजनेस मार्केटमा पहिलेदेखि नै छ भने तपाईँले त्यस्ता पहिलेदेखि व्यापार गरिराखेका मानिसहरूसँग गएर भेट्नुपर्छ, उनीहरूलाई सोध्नुपर्छ र उनीहरूको अनुभव सुन्नुपर्दछ। जब तपाईँ उनीहरूलाई गएर भेट्नुहुन्छ, जब तपाईँ उनीहरूको बारेमा अनुसन्धान गर्नुहुन्छ, त्यसपछि तपाईँले एक प्रकारको छुट्टै कुराहरू त्यहाँ बुझ्न सक्नुहुन्छ र त्यो कुरा बुझिसकिसकेपछि तपाईँ त्यसपछि दोस्रो नम्बरमा आफ्नो दिमाग लगाउनुहुन्छ र दिमाग लगाइसकिसकेपछि
ती विभिन्न मानिसहरूले के एक्टिभिटिज गरिराखेका छन् आफ्नो व्यापारले बढाउनका निम्ति के काम गरिराखेका छन्, ती त्यस्ता धुरन्धर मान्छेहरूले कुन समयमा के काम गरिराखेका छन्, कसरी एक्सन लिइराखेका छन्, कसरी मार्केटिङ स्ट्राटेजी अप्नाइराखेका छन्, कसरी आफ्ना सामान बेचिराखेका छन्, कसरी सामान उत्पादन गरिराखेका छन्, कसरी चाहिँ र कहाँबाट उनीहरूले सामान खरिद गरिराखेका छन् आदि चिजहरू तपाईँले उनीहरूलाई अब्जर्भ गरेर उनीहरूसँग कुरा गरेर र आफ्नो दिमागलाई युज गरेर बुझ्न सक्नुहुन्छ। यसको लागि केही समय तपाईँले आफूलाई चाहिँ दिनुपर्छ। तपाईँले यो चिज दिनुहुन्न र एकैचोटि तपाईँ चाहिँ कारोबारमै हात हाल्नुहुन्छ भने तपाईँ त्यहाँ फस्ने ठुलो डर हुन्छ। त्यसकारण आफूलाई केही समय यस्ता चिजमा लगाउनुहोस् र ती मानिसहरूको बारेमा, उनीहरूले काम गर्ने प्रोडक्टको बारेमा, काम गर्ने तरिकाको बारेमा, मार्केटिङ गर्ने तरिकाको बारेमा, कस्टमरको बारेमा, मार्केटको बारेमा आदि सम्पूर्ण कुराहरू तपाईँ अनुसन्धान गर्नुहोस्, बुझ्नुहोस्। त्यसपछि जब तपाईँले उनीहरूको विविध कुराहरू सुन्नुहुन्छ, विविध मान्छेहरूका विविध कुराहरू जब तपाईँ सुन्न र बुझ्न थाल्नुहुनेछ अनि तपाईँको दिमागमा पनि त्यो बिजनेससँग रिलेटेड नयाँ के छ र पुरानो के छ सम्पूर्ण कुराहरू तपाईँलाई थाहा हुन आउँछ। तपाईँले मोटामोटी बुझ्न थाल्नुहुनेछ कि यो ट्रेन्ड अहिले छ कि छैन, अथवा अब के ट्रेन्ड आउनेवाला छ, अथवा त्यो बिजनेसमा के चिज नयाँ आउन सक्छ र के चिजलाई राम्रोसँग बेच्न सकिन्छ। तपाईँले यो चिज यदि बुझ्न सक्नुभयो भने तपाईँले त्यो बिजनेसमा करिब करिब केही कुरा बुझ्न र जान्न थाल्नुभयो। अब त्यसपछिको स्टेप के हुन्छ भन्दाखेरि, तपाईँले जब त्यो बिजनेसको बारेमा बुझिसक्नुभयो, त्यहाँको मार्केटको बारेमा रिसर्च गरिसक्नुभयो, सबै चिज बुझिसकिसकेपछि बल्ल तपाईँले सानो पैसा इन्भेस्ट गरेर, म के भन्दैछु, सानो पैसा इन्भेस्ट गरेर कुनै ठाउँमा एउटा पाइलट प्रोजेक्ट स्टार्ट गरे जस्तो गरेर तपाईँले आफ्नो व्यापारले सुरु गर्नुहोस्। एकैचोटि ठुलो पैसा लगानी नगर्नुहोस्। तपाईँले, मैले माने कि तपाईँले सबै कुराहरू बिजनेसको बारेमा बुझिसक्नुभयो, सबै चिज जानकारी हासिल गरिसक्नुभयो, तैपनि तपाईँले एकैचोटि ठुलो लगानी नगर्नुहोस्। तपाईँ 1,00,000 को लगानी गरेर व्यापार गर्न चाहनुहुन्छ भने 10,000 को लगानीबाट सुरु गर्नुहोस्। तपाईँ 1,00,000,000 को कारोबार सुरु गर्न चाहनुहुन्थ्यो भने तपाईँ 1,00,000,000 सुरु गर्नुहोस् र 2 महिना, 3 महिना, 6 महिना जति त्यसमा आफ्नो तरिकाहरू जुन अरू मान्छेहरूबाट सिक्नु भएको छ र अहिले पनि सिकिराख्नु भएको छ त्यो तरिकाहरू एप्लाई गरेर त्यो व्यापारलाई केही सेप दिने कोसिस गर्नुहोस्, त्यसलाई बढाउने कोसिस गर्नुहोस् र 3 महिना, 6 महिना पछि तपाईँले अब आफ्नै प्रकारको छुट्टै एउटा अनुभव प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँ त्यो व्यापारको बारेमा के चिजमा बढाउने र के चिजमा घटाउने मोटामोटी कुराहरू बुझ्न सक्नुहुनेछ। हो, त्यस्तो अवस्थामा आएर बल्ल तपाईँले आफ्नो कारोबारमा पैसा चाहिँ बढाउँदै लानुपर्ने हुन्छ। एकैचोटि तपाईँले यदि आफ्नो कारोबारमा पैसा लगानी गर्नुभयो भने त्यहाँ डुब्ने ठुलो डर हुन्छ र पुँजी डुबिसकिसकेपछि मानिसलाई फेरि अर्को काम गर्न मोटिभेसन हुँदैन र ऊ जहिले पनि आफूलाई म व्यापारको लागि उपयुक्त छ कि छैन जस्तो उसलाई फिलिङ हुन थाल्छ र फ्रस्ट्रेट हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ व्यापारमा सफल बन्न चाहनुहुन्छ भने यी विभिन्न स्टेपहरूलाई फलो गर्दै, सिक्दै, जान्दै बल्ल चाहिँ व्यापारमा हात हाल्नुहोस्। एकैचोटि तपाईँले व्यापारमा हात हाल्नुभयो भने ठुलो घातक हुन्छ र तपाईँको पुँजी डुब्यो भने तपाईँले फ्रस्ट्रेसन हुन्छ र तपाईँ चाहिँ कहिले पनि फेरि बिजनेस गर्नलाई चाहनुहुन्न। त्यसकारण अब तपाईँले बुझिहाल्नुभयो कि व्यापार कसरी सुरु गर्न सकिन्छ र सानोबाट व्यापार सुरु गर्दै लानुहोस्। यसरी लानुभयो भने तपाईँ चाहिँ जहिले पनि सक्सेस हुने ठुलो चान्सेस हुन्छ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भविष्यमा यस्तै भिडियोहरूमा बनाइराख्नेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।